अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसरमा 27 सेप्टेम्बरको दिन केन्द्रीय पर्यटन विभागले दार्जिलिङ निवासी दावा ग्याल्पो शेर्पालाई पनि राष्ट्रिय पर्यटन पुरस्कारले सम्मान जनायो। यस अवसरमा देशका विभिन्न स्थानका 86 जनालाई सम्मानित गरिएको थियो। नमस्ते, मेरो नाम दावा ग्याल्पो शेर्पा र म दार्जिलिङ निवासी है। र जस्तो कि 27 सेप्टेम्बर यानि कि हिजो वर्ल्ड टुरिज्म डे विश्व पर्यटक दिवस सबै जग्गामा मनाएको थियो र अल ओभर द वर्ल्ड र इन्डियामा पनि डिफ्रेन्ट स्टेटमा है डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टमा सबैजनाले यो वर्ल्ड टुरिज्म डे सेलिब्रेट गर्यो र मिनिस्ट्री अफ टुरिज्म इन्क्रेडिबल इन्डियाले चाहिँ एउटा नेसनल टुरिज्म अवार्ड राखेको थियो जसमा चाहिँ हामी अल ओभर इन्डियाबाट डिफ्रेन्ट पार्ट्स अफ इन्डियाबाट 86 जना नोमिनेट भएको थियो र इस्टर्न रिजनबाट जुन चाहिँ मलाई अवार्ड पायो यो नेसनल टुरिज्म अवार्ड यो चाहिँ तपाईँको डिभोजन अफ ड्युटी है जसले तपाईँले अतिथि देवो भव पनि भनिन्छ यो क्याटेगोरीमा चाहिँ इस्टर्न रिजनबाट चाहिँ मलाई नेसनल एवार्ड पाएको थियो हिजो दिल्लीमा र नेसनल टुरिज्म डे चाहिँ मलाई लाग्छ पर्सनली एकदमै इम्पोर्टेन्ट स्पेसली हाम्रो दार्जिलिङको लागि किनभने दार्जिलिङमा तपाईँले हेरौँ भने 85-90% वी होइन त्यहाँको मान्छेहरू वी डिपेन्ड अन टुरिज्म र प्रत्येक स्टेक होल्डर्सहरू भयो जस्तै यो होमस्टे ओनर एसोसिएसन होटेलर्स ट्याक्सी जति पनि यो हामी टुरिज्ममा हामी डिपेन्ड गर्छौँ लोकनाथ मेडिसिन यहाँ सबै प्रकारका घरेलु पशु पक्षी सम्बन्धित औषधि भ्याक्सिन अनि छिट्टै हुर्किने तथा स्वस्थ प्रजातिका कुखुराका चल्लाहरू पाइन्छन्। पहाडी क्षेत्रमा कुखुरा लगायत अन्य प्राणीहरूलाई लाग्ने रोगको निदानका लागि यहाँ उचित मूल्यमा औषधिहरू उपलब्ध छन्। सिलगढीमा राष्ट्रिय राजमार्ग छेउ सबैले देख्ने गरी खोलिएको छ लोकनाथ मेडिसिन। लोकनाथ मेडिसिन अपोजिट सोना पेट्रोल पम्प 3 माइल निर्मला कन्भेन्ट रोड सिलगढी। सम्पर्क नम्बर 0356179655 1 9933661700।